त्यो लेखाइ फरक छ अब देखाइ फरक छ मुरो कागज फेरि किन दाइ छिम एउटा छ मसँग एउटा छ फेरि बकैदा मसँगै छ त्यो हैन त्यसो त फेक हो त्यो फेक न्यूजमा लेखेर त्यहाँ हालेर हुन्छ त अनि त्यसरी त हुँदैन नि मान्छेलाई उल्लु गराउने अनि छोरो युज गरेर भए म चाहिँ दाम कमाउने युजर होइन म युज भएर अरूले दाम कमाए भन्ने छु फेरि म त्यस्तो आउँछु किनभने मलाई चाहिँ उल्लु बनाउने अनि यो जस्तो पनि बोल्छ यसलाई जे भनिदिए पनि हुन्छ जे गरिदिए पनि हुन्छ भनेर मलाई अलि हेप्पी अपरिवृद्धिले भिडियो बनाएर साथीहरूले मेरा चाहिँ केही मिडियाकर्मी साथीहरूले लेखेर हालिदिनुहुन्छ कि के भयो तिमीलाई बिरामी अनि के हुन्छ आइया हुन्छ आइया हुन्छ अनि के खाएको छौ नि तिमीले खाएको छ कि छैन अनि बाबालाई त के भनिरहेछ नि त है हेरेको छौ सहयोग चाहिँ कति उठ्या थियो कति ब्याङ्कमा थियो तपाईँले कति तपाईँको खातामा कति राख्नुभयो त्यो पनि प्रस्ट्याइदिनु यस्तो प्रश्न त के हो भने अब क्लियर रूपमा त मैले भगवान्ले जानुन् के कति हो होइन अब हिसाब देखाउँदा यहाँ चाहिँ उठाएको कति अब क्लियर नहोला मैले भनेको लेखेकै हेर्न पर्ला त्यो ठुलो कुरो भएन मसँग छ कति थियो अब मैले चाहिँ यसलाई टोटल पैसा राखेको मैले यहीँबाट नि लैरहेको थिएँ किहिना दाइछिमबाट नि पैसा लाने यसैलाई उपचार गर्ने गरिरहेको थिएँ अनि त्यो पैसाले अनि दाइलाई पनि अब आएर अब दाइ पैसा चाहियो भन्दा नि मलाई लाज लाग्थ्यो डर लाग्थ्यो होइन म डराउँथेँ दाइसित नि मैले डराइ माग्थेँ किनभने यो केटाले कतै गएर लगाएर खाने हो कि भनेर मलाई गाली गर्नुहुन्छ कृष्ण दाइले भनेर स्याहार सुसार नभएको देखियो भन्छ नि त धेरैले अब किन चाहिँ यस्तो अवस्था आयो सचिनको खातामा पैसा हुँदा हुँदै पनि खै त उपचार भएको त रहन्छ फेरि पहिलाको जस्तै किन भयो भन्छन् होइन पहिलाको जस्तो त्यस्तो केही पनि भएको होइन यसलाई धेरै ठिक भएर यो उपचार गरिसकेपछि अपरेसन गरिसके पछाडि पनि यसलाई चाहिँ लाइभ दोरीहरू गाउने त्यस्तै होइन अब उसले चाहिँ पढाइ पनि त्यस्तै राम्रो थियो भन्नेले कस्तो तरिकाले भन्नुहुन्छ र अनि देख्नेले कसरी देख्नुहुन्छ म बोल्दा यस्तै बोल्ने बानी छ यहाँभन्दा मेरो चाहिँ अब म काउलो पारेर म चाहिँ नाटक गरेर बोल्न जान्दिनँ केही कुरा पनि यस्तो हो गल्ती त मान्छे हो मान्छेले नै गल्ती गर्ने हो अहिले मान्छेले कति गल्ती गरेर त मान्छे चाहिँ कस्ता भएर त हिँडिया छन् मैले त मेरो छोरछोरी पाल्नु नै मेरो गल्ती हो र के भन्नुहुन्छ रे बाबाले तिमीलाई बाबाले ठुलो मान्छे भए भन्नुहुन्छ ठुलो मान्छे भन भन्नुहुन्छ अनि तेरो बाबालाई धेरैले गाली गरेछ हो पाँच करोड छ दस करोड एघार करोड बाह्र करोड आफै एक्लै काम गर्ने हो होइन पाल्नै पर्यो जसरी नै आफ्ना बालबच्चा कसले पालिदिन्छ र त्यो त डाइरेक्ट कुरा हो चिनलाई मिडियामा मात्रै ल्याएर के बोल्नु भनेको कारणले म मिडियामा बोल्नै चाहदिनँ म यो बाबु बिरामी भएको डेढ महिना पछाडि अहिले यत्तिको उठाउने गराएपछि बाबुलाई बिरामीबाट यो अहिले उठेको हो कि खासमा यो सुतिराख्ने हो बाबुको लागि पैसा उठेको रकम चाहिँ तपाईँले आफ्नो खातामा चाहिँ हाल्न बाध्य बनाइयो जुन इन्द्रेणीबाट पनि तपाईँले पैसाहरू लैजानु भयो भन्ने जुन सामाजिक सञ्जालतिर आएको छ दाइ यो कुरालाई चाहिँ तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ यो त एकदम प्रष्टै छ नि अब सचिनलाई हेर्ने सचिनलाई पालेर बस्ने म हो खासमा होइन अब मैले आफ्नो काम गरेर बस्ने मान्छे हो यिनी बच्चाको लागि काम गर्ने मेरै लागि मात्र काम गर्ने त होइन मैले यिनै बच्चालाई आएको पैसा अब त्यत्तिकै अब राखेर मात्रै भएन यसैलाई खर्च गर्ने हो यसैलाई खर्च गर्दा त कहाँ पुग्छ र पैसा अनि औषधि गर्न पऱ्यो औषधि खुवाइरहनु पर्छ म थेरापी गर्दा नि अलिक तातोमा राखेर गर्दाखेरि यसलाई अलिकति चाहिँ शरीरमा नि असर परेछ भन्ने के गर्ने यहाँको उसमा भएन केही उपाय लाएन अनि एउटा अब चाहिँ केही वैद्यहरू आयुर्वेदिक टाइपको औषधिले केही हुन्छ कि भनेको मलाई त्यहाँ लाँदाखेरि उहाँले पछि यसलाई चाहिँ त्यो हस्पिटलमा पुगेको डेढ घन्टा पछाडि सही बोलो के हो बोल्दाखेरि नि आफ्नो अब पहिल्यैदेखि एक त सचिन ढिलोपनले बोल्ने त्यही माथि नि चाहिँ अलिक छिटो चाहिँ बोल्यो क्या त्यहाँ लसी एउटा औषधि खुवाएपछि त्यो औषधि त्यस्तो तकडा रहेछ भन्ने लाग्यो क्या मलाई ए भनेपछि त्यहाँ लगेपछि धेरै कम भयो है अचम्म चमत्कार भएछ चमत्कार भन्दा नि एकदम उहाँले चाहिँ अब हुन्छ पुरै औषधि भ्याउँदा बाबु नि एकदम निको हुन्छ जस्तो लाग्छ क्या मलाई त्यो विश्वास लाग्यो औषधिले औषधि नि तपाईँको लगभग मैले हिजो फेसबुक
चाहिँ लाइभ मा देखाएको थिए लग बाबुको यत्रो छ झोलामा हैन त्यो मेरो लाइभ मा गएर थुन अस्पताल बाट ल्याएको औषधि हो भनेर त्यो झोलामा लेखेको छ त्यो पनि देख्न सक्नुहुन्छ तपाईहरु मैले पुरै लाइभ मा देखाएको छु के त्यो मलाई चाहिँ मान्छेले अन्धविश्वास गरेर मलाई सबै जनाले अब गाली गर्नेहरुले धेरैले गाली पनि गर्नु भएको छ हैन अब बुझेको मान्छे जो व्यवहारिकता छ फ्यामिली वाला छ उले बुझेको व्यक्तिले मात्रै मलाई राम्रो भन्नुहुन्छ जस्तो लाग्छ के है हजुर निकै गाह्रो अवस्था छ दाइ यो समयमा यो यस्तो चिसो समय छ मेरो बाबुला मात्रै नभएर अन्य नानी बाबुहरुलाई नि एकदम बिरामी भइराखेको मैले देखे हैन मेरो बाबुला मात्रै हैन नि त मेरो छोरा मात्रै बिरामी हुँदैन अब धेरैको नानी बाबुहरु चिसो मौसममा चाहिँ बिरामी हुन्छन् भन्ने कुरा मैले बुझेको है मैले बुझेको अब त्यसरी गर्दा अब बाबुलाई चिसो लागेछ यसको चाहिँ त्यहाँ गएसी अरु केही देखाएन त्यो वहा डाक्टरले चाहिँ बाबुको अरु केही होइन यसलाई चाहिँ निमिन्या पहिला भएको होइन हल्का देखिएको मात्रै थियो औषधि खुवाएर निको भएको थियो यसलाई निको भयो भन्ने पर्यो तपाईहरुलाई निमिन्या बिग्रेछ सचिनको लागि भनेर ठ्याक्कै त्यही औषधि दिनुभयो के डाक्टरले बाबु के भयो तिमीलाई बिरामी बिरामी अनि के हुन्छ आइया हुन्छ आइया हुन्छ अनि के खाएको छौ नि तिमीले खाएको छ कि छैन अनि बाबालाई त के भनिरहेछ नि त है हेरे छौ अनि दाइ के हुन्छ अहिले चाहिँ बाबुलाई म त मेनमा आत्तिएको थिएँ बाबुलाई कतै होइन एउटा चाहिँ अलिक ठुलै रोगले झन् छोपो कि एकचोटि अब टाउकाको अपरेसन गरिसक्यो बच्चा यसलाई चाहिँ फेरि चाहिँ प्यारालाइस भयो कि भन्ने मलाई एकदम डर लागेको थियो अब जिन्दगी यत्तिकै हो बाबुको भन्ने लागेको थियो अहिले चाहिँ बाबु अहिले भर्खरै यहाँ राखेर पनि यसलाई चाहिँ करले होइन आफ्नो रहरले पनि खेल्न जान्छु बुवा भने क्या मलाई हिजो होइन उहाँ आउने बित्तिकै बाबु म बाबा बाहिर म भाइ बहिनीसित नि खेल्न जान्छु भन्ने जोस आयो क्या त्यसलाई त्यो ऊर्जा बढ्यो के औषधिले गर्दा त्यति फरक पार्दो रहेछ औषधि त्यो औषधि यसलाई चाहिँ लाग्ने औषधि त्यस्तो लाग्यो अब अहिले चाहिँ बिहान त अब खाना यसलाई चाहिँ दुध धेरै नदिनु ग्यास्ट्रिक हुन्छ ग्यास्ट्रिकले असर गरिहाल्छ धेरै दुध दिनु हुँदैन यसलाई चाहिँ अब औषधिसित महहरू खुवाउनु अरू त्यस्तो धेरै अरू केही नखुवाउनु दुधहरू अब खाली पेटा दिँदै नदिनु होला दुध भन्ने कुरो भयो यसलाई चाहिँ त्यस्तो छ दुध चाहिँ खाना खाए पछाडि थोरै मात्रामा दिनु भन्ने कुरा गर्नुभएको छ डाक्टरले अरू ठिकै छ अनि तपाईँले त जुन अब बाबुको लागि पैसा उठेको रकम चाहिँ तपाईँले आफ्नो खातामा चाहिँ हाल्न बाध्य बनाइयो जुन इन्द्रिणीबाट पनि तपाईँले पैसाहरू लैजानु भयो भन्ने जुन सामाजिक सञ्जालतिर आएको छ दाइ यो कुरालाई चाहिँ तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ यो त एकदम प्रष्टै छ नि अब सचिनलाई हेर्ने सचिनलाई पालेर बस्ने म हो खासमा होइन अब मैले आफ्नो काम गरेर बस्ने मान्छे हो यिनी बच्चाको लागि काम गर्ने मेरै लागि मात्र काम गर्ने त होइन मैले यिनै बच्चा लगाएको पैसा अब त्यत्तिकै अब राखेर मात्रै भएन यसैलाई खर्च गर्ने हो यसैलाई खर्च गर्दा त कहाँ पुग्छ र पैसा अनि औषधि गर्न पऱ्यो औषधि खुवाइराख्न पर्छ महिनाको 25,000 रुपियाँ लागेको छ यसलाई 2.5 महिना त यो मैले चाहिँ बोक्दै हिँड्दै गरेको छु मिडियामा अब कति ल्याउनु सचिनलाई मिडियामा मात्रै ल्याएर के बोल्नु भनेको कारणले म मिडियामा बोल्नै चाहथिनँ म यो बाबु बिरामी भएको 1.5 महिना पछाडि अहिले यत्तिको उठाउने गराएपछि बाबुलाई बिरामीबाट यो अहिले उठेको हो के खासमा यो सुतिराख्ने हो अनि यसलाई चाहिँ थेरापी लाने ल्याउने मात्रै काम हुन्थ्यो होइन बाबुलाई उठाइसकेपछि म चाहिँ यसलाई निको पार्छु र अनि बल्ल मिडियामा चाहिँ म क्लियर बनाउँछु भनेर म चाहिँ बोलेको थिइनँ अहिले बाध्य भयो बोल्नलाई किनभने त्यो पैसा भन्ने कुरो त हामीलाई 1,00,000 वर्षै टार्ने होइन 2,00,000 वर्षै टार्ने होइन हामीलाई त बच्चा बच्ची फ्यामिली भएको मान्छे फ्यामिलीसित बस्ने मान्छे सबै कुरा गर्दाखेरि आफै एक्लै काम गर्ने हो होइन पाल्नै पऱ्यो जसरी नै आफ्ना बालबच्चा कसले पालिदिन्छ र त्यो त डाइरेक्ट कुरा हो तर मैले चाहिँ बाबुको लागि आएको पैसा बाबुलाई नै सिद्धा छु के मान्छेले भन्नेले जेसुकै भन्छ मलाई कसरी मूल्याङ्कन गर्छ गरौँ होइन त्यो मलाई केही दुःख छैन मलाई कति गालीहरू बर्सिन्छन् एउटा स्टाटस लेख्दाखेरि मलाई कतिले गाली गर्छन् के 5 करोड 10 करोड 11 करोड 12 करोड जति करोड मान्छेहरू
जे भने पनि मैले मेरो बाबाले हामीलाई पालिराख्नु भएको छ। पालिराख्नु भएको छ? बाबाले माया गर्नुहुन्छ सानोलाई? हजुर। हो के भन्नुहुन्छ रे बाबाले तिमीलाई? बाबाले ठुलो मान्छे भए भन्नुहुन्छ। ठुलो मान्छे भन् भन्नुहुन्छ। अनि तेरो बाबालाई धेरैले गाली गरेको छ हो? किन होला सानो? खै खै है फुक्या। बाबाले अनि उपचार गर्नु भएको छ तिमीलाई? छ। अनि दाइ खासमा किन होला तपाईँलाई गाली गर्नुको कारण चाहिँ? त्यसो हो भने तपाईँ को चाहिँ गल्ती छैन, त्यसो भने तपाईँले चाहिँ के अब गल्ती अब मान्छेबाट होइन धेरै थोरै हुन पनि सक्छ भन्नुहुन्छ कि या अब के हो? यस्तो हो, गल्ती त मान्छे हो, मान्छेले नै गल्ती गर्ने हो। अहिले मान्छेले कति गल्ती गरेर त मान्छे चाहिँ कस्ता भएर त हिँडिया छन्। मैले त मेरो छोरछोरी पाल्नु नै मेरो गल्ती हो र, खासमा मेरो त्यो त होइन नि त। मैले त मेरो बच्चा बच्ची पाल्नु त मेरो गल्ती होइन नि त, बच्चा बच्चीलाई स्याहार गर्नु गल्ती होइन नि त। एउटा बाउ भएर होइन मलाई मान्छे, मैले भनिहालेँ नि, मलाई भन्नेले कस्तो तरिकाले भन्नुहुन्छ र अनि देख्नेले कसरी देख्नुहुन्छ। म बोल्दा यस्तै बोल्ने बानी छ, यहाँभन्दा मेरो चाहिँ अब म काउलो पारेर म चाहिँ नाटक गरेर बोल्न जान्दिनँ केही कुरा पनि। मैले चाहिँ छोराछोरी पालेर मैले छोरालाई चाहिँ यस्तो चाहिँ बचाउनु पर्छ भनेर हिजो बिहान मैले एउटा स्टेटस लेखेको, झुटो पनि भने के, मलाई स्वयं राम्रो भन्ने इन्द्रणी कृष्ण कडेल दाईले मलाई देख्नु भएछ मेरो चाहिँ स्टेटस इन्डियामा। यो पहिला सुरुमा अपरेसन गर्ने बेलामा मैले हेरेँ, यो त्यो केटाले नजानी नजानी लेखेको छ, त्यो तेजेन्द्रले लेखेको स्टेटस हो, ऊ चाहिँ इन्डियामा रहेछ अहिले भनेर मलाई चाहिँ कृष्ण दाईले मिडियामा पनि भनेको। अहिलेसम्म पनि त्यो क्लिपहरू भाइरल छ कि, कृष्ण दाईले त्यो केटाले लेखेको है, त्यही तेजेन्द्रले लेखेको त्यो स्टेटस, अरूले लेखेको होइन, फ्याक भयो भनेर भन्नुभएको थियो। सचिनलाई चाहिँ स्याहार सुसार नभएको देखियो भन्छ नि त धेरैले, अब देख्नु भएको छ किन चाहिँ यस्तो अवस्था आयो? सचिनको खातामा पैसा हुँदा हुँदै पनि फेरि त उपचार भएको त रहन्छ, फेरि पहिलाको जस्तै किन भयो भन्छन्? होइन, पहिलाको जस्तो त्यस्तो केही पनि भएको होइन, यसलाई धेरै ठिक भएर यो उपचार गरिसकेपछि अपरेसन गरिसके पछाडि पनि यसलाई चाहिँ लाइभ दोरीहरू गाउने त्यस्तै होइन, अब उसले चाहिँ पढाइ पनि त्यस्तै राम्रो थियो, पढ्यो होइन, अनि बिस्तारै स्कुलमा पनि गाह्रो हुँदै गयो यसलाई। अनि बच्चा बिरामी अपरेसन गरेको बिरामीलाई होस्टेल नराख्ने भनेर चाहिँ हाम्रो विजय सरले भन्नुभयो, अनि होस्टेल छैन घरबाट ल्याउनुहोस् भनेपछि स्कुल धेरै टाढा भयो यहाँबाट। हामी यहाँ पहिला यहाँ बबरमलमा बस्थ्यौँ, अहिले चाहिँ हामी उता टोखा सरेका छौँ होइन। त्यता सर्दाखेरि मैले उही टोखाकै स्कुलमा पढाउँछु क्या, त्यहाँ लानी ल्याउने गर्थेँ। त्यो समयमा सहयोग चाहिँ कति उठेको थियो, कति ब्याङ्कमा थियो, तपाईँले कति तपाईँको खातामा कति राख्नुभयो त्यो पनि प्रस्टाइदिनु। यस्तो प्रश्न त के हो भने, अब क्लियर रूपमा त मैले भगवान्ले जानु के कति हो होइन, अब हिसाब देखाउँदा यहाँ चाहिँ उठाएको कति अब क्लियर नहोला, मैले भनेको लेखेकै हेर्न पर्ला, त्यो ठुलो कुरो भएन मसँग छ। कति थियो अब मैले चाहिँ यसलाई टोटल पैसा राखेको, मैले यहीँबाट नि लैरहेको थिएँ, किन्न दाइछिमबाट नि पैसा लाने, यसैलाई उपचार गर्ने गरिरहेको थिएँ। अनि त्यो पैसाले अनि दाइलाई पनि अब आएर अब दाई पैसा चाहियो भन्दा नि मलाई लाज लाग्थ्यो, डर लाग्थ्यो होइन, म डराउँथेँ दाइसित नि, मैले डराइ डराइ माग्थेँ, किनभने यो केटाले कतै गएर लगेर खाने हो कि भनेर मलाई गाली गर्नुहुन्छ कृष्ण दाईले भनेर। मैले त्यो पैसा चाहिँ दाई यस्तो भयो भनेपछि दाईले स्वयं सचिनलाई हेरेर पैसा दिनुहुन्थ्यो क्या, त्यो दिँदा दिँदै मैले चाहिँ सचिनलाई कति 5,95,000 यस्तै त्यहाँ कति चाहिँ खातामा यसको जम्मा गरेर राखिदिएको पछाडि होइन, त्यो अरू पैसाहरू खर्च भइसकेको थियो हस्पिटलमा उपचार गर्दा गर्दै, त्यति रहेको राखेको कति थियो ठ्याक्कै? ठ्याक्कै त अब त्यही हो 5,95,000 यस्तै राखेको, यही छ त्यहाँ पक्कै पनि। समय अगाडि हो दाइ, यो त धेरै भयो, अब यत्रो एक वर्ष काटिसक्नलाई, अब यो त माघ महिना हो, यो त ठ्याक्कै यो एक वर्ष 13 महिना भइसक्यो। अनि तपाईँलाई त छोराको चाहिँ युज गरेँ, तपाईँले कमाइ खाने भाँडो बनाए, छोराको यस्तो छ, छोराको युज गरेर छोरो युज गरेर भए म चाहिँ दाम कमाउने युजर होइन, म युज भएर अरूले दाम कमाए भन्ने छु, फेरि म त्यस्तो आउँछु, किनभने मलाई चाहिँ उल्लु बनाउने अनि यो जस्तो पनि बोल्छ यसलाई जे भनिदिए पनि हुन्छ जे गरिदिए पनि हुन्छ भनेर मलाई अलि हेप्पी अपरिवृद्धिले भिडियो बनाएर साथीहरूले मेरा चाहिँ केही मिडियाकर्मी साथीहरूले लेखेर हालिदिनुहुन्छ कि, भेटघाट सम्बन्धित मान्छेलाई छैन,
सम्बन्धित मान्छेलाई देखेर पो भिडियो बनाएर त्यहाँबाट होइन भन्ने भएर स्वयं इन्द्रेणीबाट भिडियो आइरहेछ। परिपक्वमा भिडियो गरेको एउटा पेपर जुन तपाईहरु सिग्नेचर गरेर पैसा लिएको त्यो पनि त्यो लेखाइ फरक छ, अब देखाइ फरक छ। हाम्रो कागज फेरि किन दाइ छिम्ने एउटा छ, मसँग एउटा छ, फेरि बकैदा मसँगै छ। त्यो फेक हो, त्यो फेक न्यूजमा लेखेर त्यहाँ हालेर हुन्छ त? अनि त्यसरी त हुँदैन नि मान्छेलाई उल्लु गराउने। अनि यहाँ त जे पनि न्युज गराइदिए, फेक न्युजहरू गराइदिने त त्यसै मान्छेलाई 10 लाख रुपियाँ दिएको देखाएको छ त है त्यहाँ। अब त्यहाँ अब कागजमा त्यस्तो, त्यहाँ लेखाइमा त्यस्तो स्ट्याटस लेखाएर अनि त्यो लेखाइमा त्यस्तो देखिएछ क्या।